बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, कोविड 19 कोरोना भाइरसले पारेको प्रभाव अहिले सतहमै देखिएको छ। अझ विशेष गरी शिक्षा क्षेत्र नराम्रोसँग थला परेको छ। यो परिस्थितिमा अब शिक्षालाई कसरी उठाउने एउटा मननीय विचार छ। यसमा विभिन्न वर्ग लाग्नुपर्ने अवस्था पनि छ। लामो समयदेखि सरकारी विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा राखियो। अब भाद्र 1 गतेबाट भर्ना खोल्ने कुरा पनि चलिरहेछ। यो परिस्थितिमा अब कसरी अगाडि बढ्न सकिन्छ र सँगसँगै अब निजी विद्यालयका शिक्षक शिक्षिकाहरूले पुरै तलब पाउनुपर्छ भनेर आफ्नो आवाज पनि बुलन्द गरिरहेका छन्। यो परिस्थितिमा अब शिक्षा क्षेत्रलाई कसरी उकास्न सकिन्छ, हामी आज यो विषयमा घनिभूत रूपमा छलफल गर्दैछौँ। हामीसँग प्रत्यक्ष सम्वादमा हुनुहुन्छ नेपाल शिक्षक महासङ्घ प्रदेश नम्बर 5 का उपाध्यक्ष शान्ति नमुना माविका प्रधानाध्यापक कुल प्रसाद लामी छाने हाम्रो प्रत्यक्ष सम्वादमा हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। कुलप्रसाद जी, यहाँलाई स्वागत छ। धन्यवाद। केम सर, आराम हुनुहुन्छ? ठिकै छ, राम्रै छु। बरु यस्तो क्षणमा हामी अहिले जुटेका छौँ, वास्तवमा शिक्षा समाज परिवर्तनको एउटा सम्भाग भनेर भन्छौँ, समाज बदल्ने एउटा महत्त्वपूर्ण सेतु पनि भन्छौँ। तर यो परिस्थितिमा शिक्षा क्षेत्र नराम्रोसँग थालिएको छ, अब यसलाई उकास्नका लागि के गर्नु पर्ला? वास्तवमा अहिले हरेक क्षेत्रमा चाहिँ एउटा आक्रान्तको अवस्था चाहिँ छ। अब कोभिड 19ले विश्वभरि एउटा जुन खालको प्रकोप फैलाइरहेको छ, समस्या पारिरहेको छ, त्यसले हरेक क्षेत्र अछुतो चाहिँ छैन। तथापि शिक्षा क्षेत्र मलाई लाग्छ राज्यले अलिकति हेरेको दृष्टि राखेको हुनाले पनि थप यसमा अन्योलताहरू चाहिँ सिर्जना भएका छन्। मैले यस अर्थमा भन्दछु कि जस्तो कि चैतको 6 गतेदेखि चाहिँ एसीको परीक्षा थियो, त तत्काल शिक्षा मन्त्रीलाई समेत थाहा नभएर तत्काल स्थगित गरियो। 11 गते पछि लकडाउन भयो, कमसेकम 11 गतेसम्म पनि परीक्षा सञ्चालन गरिदिएको भए मलाई लाग्छ 6 वटा विषय चाहिँ परीक्षा सञ्चालन हुन्थ्यो। अब शिक्षाको त्यसका साथसाथै उच्च शिक्षा कक्षा 12 सबै बालबालिका तल भनौँ बाल विकासदेखि माथिल्लो कक्षासम्मका सबै बालबालिकाहरू अहिले घरमा छन्। कतिपय घटनाहरू हामीले सुनिरहेका छौँ, विभिन्न मानसिक समस्याहरू पनि बालबालिकाहरूले बेहोरेको भन्ने खालका सूचनाहरू घटनाहरू हामीले सुनिरहेका छौँ। मलाई लाग्छ यो अत्यन्तै जटिल परिस्थिति चाहिँ हो। भविष्यका कर्णधार हाम्रा बालबालिका र ती बालबालिकाको शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकारलाई विविध विधिबाट हामीले व्यवस्थापन गर्नुपर्नेमा त्यो हुन नसकेको, त्यसको सफल अभ्यासहरू हामीले गर्न नसकेको र वास्तवमा कक्षा कोठामा बाहेक अरू माध्यमबाट शिक्षा दिने लिने सिकाइ गर्ने सिकाउने वातावरण नेपालमा रहेनछ र त्यो क्षेत्रमा हामीले धेरै सोच्नुपर्ने रहेछ भन्ने कुरा अहिलेको यो विपत्तिमा चाहिँ हामीलाई थाहा भएको छ। तथापि हामी चुप्लाएर बस्नुपर्ने बस्नु हुने अवस्था पनि चाहिँ छैन र विभिन्न प्रयासहरू विभिन्न विद्यालयमा विभिन्न शिक्षकहरूले शिक्षक समूहहरूले गरेको पनि हामीले पाउँछौँ, गरेका पनि छौँ। अब मानौँ सिकाइ घरमा बस्दाखेरिका वैकल्पिक सिकाइका विभिन्न विधिहरू, अब रेडियो शिक्षा कार्यक्रम, टेलिभिजनद्वारा शिक्षा र अनलाइन क्लासहरू सञ्चालन पनि भएका छन्। तर अधिकांश बालबालिकाको पहुँचमा अहिले रेडियो पनि पहुँचमा चाहिँ छैन। हाम्रो डाटाले के भन्छ, अब अझै पनि कमसेकम 25% बालबालिकाहरू रेडियोको पहुँचमा छैन र कोभिडको एक खालको यो चाहिँ भयावह स्थितिले आफ्नो घर छोडेर अभिभावकहरूसँगै बालबालिकाहरू तराईका बालबालिकाहरू पहाडमा छन्, उपत्यकाका बालबालिकाहरू गएर अब आफ्नो चाहिँ जन्मथलोतर्फ छन्। अब त्यो त्यसका कारणले पनि विद्यालयले गरेका विभिन्न अभ्यासहरूमा
सिकाई सहजीकरण गर्नका लागि मलाई लाग्छ यो अत्यन्तै जटिल पनि छ, कठिन पनि भइरहेको छ। राज्य यी सबै कुराबाट मलाई लाग्छ बेखबर नै जस्तो देखिन्छ। बेखबरै त के छ छैन भन्न पनि पर्यो, तर देख्दाखेरि बेखबर जस्तो देखिन्छ। कुनै उल्लेख्य प्रयासहरू, त्यो तात्विक अन्तर पार्ने प्रयासहरू राज्य पक्षबाट भएको चाहिँ छैन। कहीँ कतै गाउँपालिका नगरपालिकाले केही अभ्यासहरू गरेको चाहिँ छन्, गरेका छन्, तथापि त्यो अत्यन्तै अधुरो, अपुरो र अत्यन्तै न्यून मात्रामा मात्र ती प्रयासहरू छन्। त्यसले गर्दाखेरि मैले राज्यका हरेक अङ्गहरू साथसाथै शिक्षा क्षेत्रमा थोरै चासो राख्ने हामी सबै, तपाईँ हामी सबै यसमा गम्भीर बन्नुपर्छ। र अब चैतदेखि यता, अब चैतको महिनालाई परु हामीले एक खालको चाहिँ नि वार्षिक परीक्षा भएर सकिसकेको अवस्था छ विद्यालय शिक्षाको हिसाबले हेर्दा। वैशाखदेखि यता, अब वैशाख जेठ असार साउन, साउन पनि जान थालिसक्यो, यातायातका साधनहरू चलिरहेका छन्, तर विद्यालय भर्ना मात्रै भदौ एक गतेबाट सरकारले भन्छ। किन वैकल्पिक उपायहरू हामी अपनाउन नसक्ने? मलाई लाग्छ हामीसित धेरै विकल्पहरू छन् र त्यो विकल्पहरूको प्रयोग चाहिँ राज्यले गर्न दिइरहेको छैन। हामीलाई स्वतन्त्र रूपमा एउटा विद्यालयलाई एउटा स्वास्थ्यका सबै मापदण्डहरू पुरा गरेर विद्यालय सञ्चालन गर्नुहोस् भनेर हामीलाई भन्छ भने मलाई लाग्छ अधिकांश विद्यालयहरू सञ्चालनमा छन्। केही ठुला विद्यालयहरूका धेरै विद्यार्थी हुनेहरूका केही थप जटिलताहरू होलान्, टाढा रहेका बालबालिकाका लागि जटिलताहरू होलान्, तर पनि थोरै विद्यार्थी भएका विद्यालयहरू पनि कति छन्। प्राथमिक विद्यालयहरू, पाँच कक्षासम्म चल्ने विद्यालयहरू हेर्दाखेरि 50 जना 60 जना 100 जना बालबालिकालाई त सजिलै व्यवस्थापन गर्न सकिन्छ, सुरक्षित साथ व्यवस्थापन गर्न सकिन्छ। त्यतातर्फ पनि राज्य बेखबर नै छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यसमा अत्यन्तै गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। जस्तै कुलप्रसाद जी, शिक्षा समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण पक्ष हो, शिक्षा बिना परिवर्तन सम्भव छैन, यो जान्दा जान्दै शिक्षाप्रति राज्य किन उदार बन्छ, किन राज्य चाहिँ वास्तवमा शिक्षाप्रति ऊ चाहिँ समर्पित किन बन्दैन, शिक्षामा लगानी किन लगाउँदैन, शिक्षाप्रति किन उदासीन बन्छ खास? यस्तो रहेछ, शिक्षाप्रतिको दृष्टिकोण क्लियर छैन। धारणा जबसम्म शिक्षाप्रतिको धारणा स्पष्ट हुन सक्दैन, अब शिक्षालाई हेर्ने दृष्टिकोण क्लियर हुन सक्दैन। मलाई लाग्छ यो नै नेपालको प्रमुख समस्या हो। नेपालमा भनौँ अब राज्य सञ्चालन गरेका हरेक पार्टीहरू, हरेक सरकारहरू र हरेक भनौँ शिक्षा मन्त्री, हरेकको दृष्टिकोण अझै क्लियर छैन। अब के दृष्टिकोण लिएर आउँछ, के मिल्दैन, के मिल्दैन, कसैले दृष्टिकोण ल्यायो भने पनि मिलिराखेका हुँदैन। त्यसले गर्दाखेरि यो शिक्षा विकासको पहिलो चाहिँ एउटा खुड्किलो हो। शिक्षा भयो भने विकासका हरेक आयामहरूलाई यसले सकारात्मक प्रभाव पार्छ भन्ने खालको सोच हुनु पर्यो, त्यो सोच नै छैन। मैले भने अहिले हामी सार्वजनिक यातायात चलाउन भनेर दिइरहेछौँ, स्वीकृति दिइरहेछौँ। सार्वजनिक यातायातमा मान्छे हिँडेका छन्, पसलहरूमा मान्छेहरूको भिड छ। COVID-19 त्रास मात्र विद्यालयलाई किन? अब अहिले भर्खर मैले भनौँ, अब विद्यालय, हाम्रो विद्यालयमा 3000 विद्यार्थी छन्, शान्ति नमुना माध्यमिक विद्यालयमा 3000 विद्यार्थी छन्। मलाई लाग्छ 3 शिफ्टमा हामी व्यवस्थापन गरेर 1000 विद्यार्थीलाई एउटा सिफ्टमा हामी चाहिँ पठन पाठनको वातावरण सिर्जना गर्न सक्छौँ। त्यति मात्रै होइन, 1000 विद्यार्थी एकैचोटि गाह्रो भयो भने पनि 500 गरौँ। जोर बिजोर प्रणाली हाम्रो विद्यालयमा किन लागू नगर्ने? हामी घर बसेर, अब हिजोका दिनमा शिक्षकले पढाएनन् भन्ने थियो, अहिले हामी हात्तिरहेछौँ, हामी पढाउन नपाएर हात्तिरहेछौँ। राज्य चुपचाप छ, घर बस भन्छ, स्कुल जाऊ भन्छ, स्कुलमा गएर काम केही छैन, होइन? अब तर अब हामीले धेरै प्रयासहरू आफ्नो किसिमले चाहिँ गरेका छौँ, तर सिस्टम के भइसकेको छ नेपालमा भने, कक्षा कोठामा गएर बालबालिका आमने सामने नभइकन त्यो पठन पाठनको एक खालको वातावरण चाहिँ सिर्जना चाहिँ हुने अवस्थै रहन्छ। धेरै प्रयासहरू हामी गऱ्यौँ, रेडियो शिक्षा कार्यक्रम चलिरहेको छ, टेलिभिजनबाट शिक्षाका कुराहरू पनि हामी गऱ्यौँ। अब अनलाइनका कुरा गर्ने, 10% बच्चाको पहुँचमा छैन, बालबालिकाको घरमा इन्टरनेट छैन, डाटाबाट चलाएर कति बेर चाहिँ उसले सक्छ? यति बेला कमसेकम अब भनौँ न, अब यो सेवा प्रदायकहरूले पनि एक खालको
सुविधा दिनुपर्ने हो भन्ने मलाई लाग्छ। कमसेकम त्यो इन्टरनेट निशुल्क भइदिएको भए पनि धेरै चाहिँ अब समस्या समाधान हुन्थ्यो। अब त्यसमा पनि फेरि एन्ड्रोइड मोबाइलहरूका कुरा अहिले म अब चलाउनु पऱ्यो भने अब हामीले अनलाइन जसरी पनि चलाउँछौँ आउनुहोस् भन्दा कहीँ कतै घटनाहरू नराम्रा पनि सुनिएका छन्। बच्चाले मोबाइलका लागि माग गरेको, आमा बाबुले दिन नसकेको विभिन्न दुर्घटनाका कुराहरू पनि हामी सुनिरहेछौँ। त्यसले गर्दा त्यसमा हामी धेरै बल गर्न पनि सक्दैनौँ, भनौँ एक खालको दबाब सिर्जना गर्न पनि सक्दैनौँ। राज्य बेखबर छ, यो समस्या राज्य किन बेखबर भयो, राज्यले किन सुन्दैन, कानमा चाहिँ त्यो रुई राज्यको किन चाहिँ परेको छ, आँखामा चाहिँ कालो चस्मा बाहिर देख्दै नदेख्ने खालको चस्मा किन छ, यो हामी चाहिँ सबै शिक्षा क्षेत्रमा काम गर्ने शिक्षक कर्मचारीहरूको पेसागत सङ्घ सङ्गठनहरूको एक खालको गुनासो राज्यसँग छ। यो शिक्षालाई हेरेको दृष्टिले नहेरौँ, यो शिक्षाको यो अवस्थाले भोलिको पिँढी भनौँ भोलि आउने पिँढीलाई भोलि आउने शिक्षाको एउटा स्तरलाई अत्यन्तै नकारात्मक प्रभाव पार्ला। त्यो प्रभावलाई अब हामी कसरी न्यूनीकरण गर्ने त्यतातर्फ हामी सबैको प्रयास मलाई लाग्छ एकाकार भएर हामी प्रयासमा लाग्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। जस्तै कुलप्रसादजी यहाँले विद्यालय खोलेर विभिन्न सिफ्टमा सञ्चालन गर्ने कुरा गर्नुभयो, ठिक छ, यो कुरा सकारात्मक छ। कतिपय ठाउँमा कतिपय देशमा यो कोभिडकै बेला विद्यालय खोल्दाखेरि बन्द गर्नुपर्ने स्थिति पनि आयो, भोलि त्यो स्थिति नआउला भन्न सकिन्छ? होइन, यसमा यसो स्वास्थ्य सबैभन्दा ठुलो धन हो, त्यसमा हामीले दुई मत राख्नै हुँदैन। पढाइ बिग्रिहाल्यो बर्बादै भयो भन्ने अवस्था पनि होइन, तर हामीसित अवस्था हुँदाहुँदै हामीले त्यो सिर्जना किन गर्न सकेनौँ भन्ने मात्रै गुनासो हो। स्वास्थ्यको प्रति चाहिँ हामी सबभन्दा बढी सचेत हुनुपर्छ। मैले सिफ्टका कुरा कसरी गरेँ, दूरी कायम गरेर एउटा बेन्चमा एउटा बच्चा दुईवटा बच्चा राखेर हामी गर्न सक्छौँ, होइन, सेनिटाइजरको प्रयोग गर्न सक्छौँ, साबुन पानीको प्रयोग गर्न सक्छौँ, मास्क अनिवार्य लगाउन सक्छौँ, आउँदा जाँदा हिँड्दा डुल्दा होइन दूरी कायम गरेर गर्ने गरी ज्वरो मापन गरेर प्रवेश गराउने गरी हामी चाहिँ गर्न सक्छौँ। एकैचोटि नगरौँ, प्रयास हुँदैछ है भन्ने पारम भन्ने मात्रै हाम्रो हो। अब ठिक छ, विद्यालयका बालबालिकाका कुरा गर्ने हो भने विद्यालय बन्द भए उनीहरू सुरक्षित हुन सक्छन् भन्ने अवस्था पनि त बाहिर देखिन्न नि। बाहिर छु खुल्लै भइसक्यो, हरेक खालको खुल्ला भइसक्यो, मास्क नलागेका मान्छेहरू हामी देख्छौँ, दोकानमा गएर भिड भइरहेछ, अभिभावक गएर दोकानमा गएर भिड गरेर आछ, अनि घरमा जाँदाखेरि बालबालिकासित सँगै छ। मलाई लाग्छ सुरक्षाका मापदण्ड त कुनै पनि क्षेत्रमा चाहिँ लागू भएको देखिँदैन, हिजो बिहान लकडाउन भएको अवस्थामा पनि लागू धेरै भएन नि त। त्यसले गर्दाखेरि सुरक्षा कायम गर्ने एक खालको मापदण्ड त बनाउन जरुरी छ, अथवा मैले हेरौँ अब सबै ठाउँमा नभनौँ, कुनै जिल्ला त छन् नि जुन जिल्लामा चाहिँ नि कोरोना चाहिँ नि अब छैन, सङ्क्रमक चाहिँ कोही पनि छैन भन्ने जिल्ला त गर्न सकिन्छ, अथवा गाउँपालिकागत हेरौँ, पालिकागत हेर्दाखेरि पनि त कमसेकम त्यहाँको क्षति भएन भने अरू ठाउँमा अरू वैकल्पिक उपाय गरेर पनि हामी गर्न सक्छौँ नि। पहिला हेरौँ कतिवटा चाहिँ जिल्ला कतिवटा पालिका त्यो पालिकामा हामी सञ्चालन गर्न सक्ने अवस्था छ कि छैन, अथवा विद्यालय हेरौँ एउटा पालिकाभित्रका कतिवटा विद्यालयमा हामी सञ्चालन गर्न सक्छौँ, होइन, सहज भएर स्वास्थ्यप्रति अत्यन्तै सचेत भएर जागरुक भएर मापदण्ड पुरा गरेर कति गर्न सक्छौँ त्यो हामीले हेर्न सक्छौँ, तर डाटा छैन, कसैले पनि हेरेकै छैन, त्यतातर्फको सोचै छैन। कतिपय ठाउँमा हामी गयौँ छलफल गऱ्यौँ ल यो कार्यक्रम गर्नु पऱ्यो भन्यौँ तर गर्दैन, होइन, अब कसैलाई चासै छैन, आराम चाहिएको छ, हरेक चाहिँ नि मानिसलाई आराम चाहिएको छ, घरमै बसिया छ, चिन्ता चाहिँ छँदै छैन, अब आफ्नो बच्चाको चिन्ता होला, अब उसले पढाउने कहीँ कतै चाहिँ छ भने लौ के गर्ने हो भन्ने होला, अरूको बालबालिकाको बारेमा न प्रशासक चिन्तित छ, न नेता चिन्तित छ, न कतिपय ठाउँका शिक्षक चिन्तित छन्। त्यसैले त चिन्ता बनाउने खालको वातावरण त सिर्जना हामीले गर्न पर्यो, हामी जिम्मेवार हुने खालको वातावरण त राज्य पक्षबाट हुनु पर्यो, अन्यथा अब यो त भनौँ अब COVID-19 यो अवस्था चाहिँ मलाई लाग्छ लामो समय जान पनि सक्छ, होइन, लामो समय जान पनि सक्छ। तयारी के हो त हाम्रो तयारी चाहिँ कमजोर भयो भन्ने मात्रै गुनासो हो। शैक्षिक सत्रका हिसाबले हेर्दा हामीले हेर्दा यो शैक्षिक सत्र अझै पनि समस्यामा चाहिँ छैन,
उदाहरणको लागि वैशाखदेखि हाम्रो शैक्षिक सत्र चल्थ्यो, अब आर्थिक वर्षमा शैक्षिक सत्र यो वर्ष हामी लिएर जान सक्छौँ। साउन एक गतेलाई आधार मान्यौँ भने तत्काल भर्ना गरौँ, भर्ना गरेर एउटा बेन्चमा एकजना बच्चा राखेर रा। अब एक दिनमा दुईवटा विषय तिनवटा विषय पढाउने गरी सिफ्टमा चाहिँ पढाउन मलाई लाग्छ सकिन्छ, अत्यन्तै सहज किसिमले सकिन्छ, साह्रै दुःख चाहिँ हुन्न, त्यो त हामी गर्न सक्छौँ होइन। असारसम्म जाला, अर्को वर्ष पनि थोरै एक दुई महिना तानतुन गऱ्यो भने यो शैक्षिक क्षेत्रलाई समस्या पार्दैन, अथवा यो शैक्षिक क्षेत्रमा समस्या पनि पर्ने भयो, चार महिना गइसक्यो, अब के गर्ने, राज्यले के हेरेको छ भन्ने कुरा मात्रै हो। पहिले सोच्नु पऱ्यो नि पाठ्यक्रम परिमार्जन गर्ने हो कि पाठ्यक्रमको संकुचन गर्ने हो कि यो वर्षका लागि, त्यो कुरा पनि केही छैन। त्यसले गर्दाखेरि अहिलेदेखि हामी सबै यतातर्फ चाहिँ सचेत हुन सकिएन, राज्यलाई सजग बनाउन सकिएन भने मलाई लाग्छ यो जटिलता चाहिँ थपिँदै थपिँदै जान्छ, र यो जटिलताले भोलिका दिनमा शिक्षा क्षेत्र फला परेको स्थिति चाहिँ हुन सक्छ। त्यसैले यतातर्फ जस्तै कुलप्रसादजी, अहिलेकै परिस्थितिमा हेर्दाखेरि कयौँ विद्यालयहरूलाई क्वारेन्टाइन बनाइएको छैन, तपाईँहरू प्रत्यक्ष देख्नु भएको छ, यद्यपि तपाईँ एउटा विद्यालयको मात्र प्रधान अध्यापक होइन, समग्र यो प्रदेशको चाहिँ तपाईँको शिक्षा महासङ्घको तपाईँ उपाध्यक्ष पनि हो, तर त्यस्तो परिस्थितिमा क्वारेन्टाइनमा अहिले पनि नागरिक छन्, त्यस्तो परिस्थितिमा सम्भव कसरी देख्नुहुन्छ तपाईँ सर विद्यालय पढाउने सम्भव? अब यसो छ हेर्नुहोस्, अब विद्यालय त सबैको तारोको केन्द्र, साना बालबालिका पढ्ने विद्यालय सबैको तारोको केन्द्र रहेछ मैले देखेको। हिजोको दिनमा विद्यालय समुदायले स्थापना गर्यो, समुदायले चलायो, समुदायको लगानी पनि भयो, अब अचल अहिले चाहिँ समुदायको लगानी समुदायको चासो चाहिँ विद्यालयहरूमा अत्यन्तै कम छ, राज्यले कम पनि हेर्दैन, समुदायले पनि हेर्न चाहिँ छोडिसक्यो। क्याम्पसमा हिजो बिहान क्वारेन्टाइन किन नराखे, साना बालबालिकाको मनोवैज्ञानिक त्रास, अहिले चाहिँ क्वारेन्टाइन भएका विद्यालय बिस्तारै कतिपय गाउँपालिकामा नगरपालिकामा चाहिँ अब विद्यालयबाट हटाएर अनि होम क्वारेन्टाइन भन्ने पनि भइरहेछ, र अरू क्षेत्र खोज्ने कुरा पनि आइरहेछ, त्यो सकारात्मक पक्ष हो। तर साना बालबालिका पढ्ने विद्यालय बालबालिकाहरू विद्यालय आउँदाखेरि एक खालको मनोवैज्ञानिक त्रास हुन्छ, त्यो त्रासलाई पहिला नै मनन किन नगरे, मलाई लाग्छ हिजोका दिनमा कलेजमा पढाउँदा, कलेजमा त अब परिपक्व चाहिँ विद्यार्थीहरू चाहिँ पढ्ने ठाउँ हो नि त, त्यो जाँदाखेरि सेनिटाइज गरेका छ त्यसले गर्दा समस्या केही पनि छैन भन्ने खालको भाव आउँथ्यो, त्यो पनि हुन सकेको छैन। अरू विकल्प थिए, राज्यले एकाङ्की हिसाबले मात्रै हेऱ्यो, जस्तै होटेलहरू हाम्रा चाहिँ पर्यटन व्यवसायहरूका होटेल, पर्यटन व्यवसायहरूले भन्नुभयो हामी होटेलमा राख्न तयार छौँ, होटेलमा किन राख्न सक्ने, अलिअलि धेरै थोरै खर्च, अहिले क्वारेन्टाइनका नाममा धेरै खर्च त राज्यले गरेका छ नि त, त्यो खर्चबाट आंशिक केही तलमाथि हुन्थ्यो होला, अनुरोध गरेको भए मलाई लाग्छ हाम्रा होटेलहरू क्वारेन्टाइनका रूपमा प्रयोग भएको भए पर्यटन व्यवसायहरूको जुन खालको भाडा तिर्नु पर्ने थियो भाडासम्म उठेको भए पनि राम्रो हुन्थ्यो नि, त्यतातर्फको छैन। अर्को एउटा पक्ष भयावह मैले देखेको के हो भने, अहिले चैतदेखि यता जब विद्यालय बन्द भए संस्थागत विद्यालयहरूका शिक्षक कर्मचारीहरूको अवस्था हेर्नुहोस् भयावह छ होइन, विद्यालयले जागिर चाहिँ तपाईँहरूको अब जागिर छ कि छैन अब आफ्नो हिसाबले पनि विचार गर्नु होला, अब अवस्था यस्तै छ भनेको छ, तलब चाहिँ दिएको छैन, र अब भनौँ केही ठुला विद्यालयहरू सामुदायिक विद्यालयमा नि स्रोतमा काम गर्ने शिक्षक कर्मचारीहरूको अवस्था पनि त्यस्तै छ, स्रोत चाहिँ छैन, अभिभावकबाट दुई चार पैसा उठाएर अनि शिक्षकलाई कर्मचारीलाई दिने विद्यालयहरूको अवस्था पनि त्यस्तै छ। अब राज्य कहाँ छ, राज्यले त्यहाँका शिक्षकको कर्मचारीको बारेमा सोच्नुपर्छ कि पर्दैन, मलाई लाग्छ राज्य हो भने त्यसको संरक्षणको चाहिँ नि जिम्मा चाहिँ राज्यको पनि हो। हामीले चाहिँ नि कोरोना चाहिँ नि संक्रमणका लागि भनेर दुई दिन तिन दिन चार दिन पाँच दिन सात दिनको तलब चाहिँ हामी दिएका छौँ नि त, त्यो पैसा हामीले दिएका छौँ, अब हाम्रा शिक्षक कर्मचारीलाई कसले दिने हो? मेरो रिपोर्टिङमा अब वैशाखको महिनाको आधा तलब कहीँ कतै कसैले दियो, कसैले चाहिँ 15% 20% 25% दियो, त्यसपछि अहिलेसम्म तलबको चाहिँ कुनै कुरा विद्यालयहरूबाट चाहिँ भएको छैन शिक्षकको कर्मचारीको, कसरी बाँच्ने, त्यो राहत पाउने चाहिँ अवस्था, राहत दिनुपर्ने अवस्था हाम्रा शिक्षकहरूलाई छ। हिजो बिहान विद्यालय सञ्चालन भए, त्यो विद्यालय सञ्चालन हुँदा यस्तो विपत्ति आइलाग्छ कि भनेर पनि
सोच चाहिँ विद्यालयहरुको भएन राज्यले अहिले पनि मलाई लाग्छ सामाजिक सुरक्षा कर भनेर जुन 1% हामीले बुझाउँछौं त्यो लगभग 40 अरब भन्दा माथि छ त्यो पैसाको चाहिँ सदुपयोग त्यो बजेटको सदुपयोग गर्न किन नसकेको त्यसको माध्यमबाट कमसेकम यति % सम्म हामी दिन्छौं भनेर भन्न किन नसकेको अहिले नेपाल भरिका सामुदायिक विद्यालयमा न्यूनतम 57,000 दरबन्दी चाहिँ खाँचो छ त्यो खाँचो भएको दरबन्दीमा विद्यालयले निजी स्रोतका शिक्षक राखेका छन् एक रुपियाँ निजी स्रोतका शिक्षकहरू अथवा विद्यार्थी सङ्ख्याको अनुपातमा आउने शिक्षकहरू नदिए बापत दिने रकम राज्यका कुनै तिनवटा सरकारहरूले कहीँ पनि दिएको छैन अब कसरी बाँच्ने हो कसरी चल्ने हो र एउटा शिक्षक भएर भोलि बिहान मैले चाहिँ भविष्यको कर्णधारहरूलाई कर्णधार बनाउँछु भन्ने शिक्षकको मनोबल यो बेलामा कमजोर छ यो शिक्षा पेसामा म किन आएछु भन्ने खालको भावना छ भाव छ अब उसले भोलिका दिनमा विद्यालय खोल्दा उस कस्तो मनस्थितिमा कक्षा कोठामा प्रवेश गर्ला अब यो मलाई लाग्छ भविष्यको यो शिक्षाको नेपालको शिक्षाको ठुलो चिन्ताको विषय चाहिँ हो अब यो क्वारेन्टाइनकै कुरा तपाईँले एउटा गम्भीरताका साथ उठाउनु भयो तपाईँ वास्तवमा एउटा महासङ्घको उपाध्यक्ष जस्तो व्यक्ति हो विशेष गरी यो क्वारेन्टाइन व्यवस्थापनको सवालमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका थियो त्यति बेला पनि क्वारेन्टाइन स्थापना गर्ने सवालमा तपाईँहरू स्थानीय तहसँग विशेष सहकार्य विशेष सुझावमा तपाईँहरू किन दिनुभएन सुझाव किन दिनुभएन र घचघचाउने काम किन गर्नुभएन त्यसो भए खेम सर के छ भने स्थानीय तह स्थानीय सरकार सरकार रहेछ हामी चाहिँ के रहेछौँ जनता रहेछौँ जनताका कुरा त सरकारले कहाँ सुनेको छ र चुनावको बेला सुन्ने हो चुनावको बेला हात जोडेर भोट माग्न आउने बेलामा कुरा सुने झैँ गर्ने हो मलाई लाग्छ यसका बारेमा कहीँ कतै कसैसँग छलफल गरिएन विद्यालयमा राख्ने कि नराख्ने गरिएन कतिपय ठाउँमा विद्यालयसँग सहमति नलिइकन क्वारेन्टाइन राख्न जाँदाखेरि झडप भएको चाहिँ यहाँ घटनाहरू छन् ठिक छ विद्यालय राज्यकै नै हो र समाजमा देखिएका समस्या विपत्तिमा चाहिँ साथ दिनु विद्यालयको परम कर्तव्य हो त्यसमा दुई मत छैन कमसेकम सल्लाह क्वारेन्टाइन कहाँ राख्दा बेठी भन्ने त हामी सुझाव त दिन सक्छौँ नि के रहेछ भने हाम्रो सुझावको कुनै तात्विक चाहिँ अन्तर त्यहाँ पर्दो रहेछ कतिपय अवस्थामा हामीले यसो गरौँ न भनेर हामीले दिन्छौँ सुझाव त्यो सुझाव उहाँले लिने कुरा पनि चाहिँ छैन राम्रै भए पनि उहाँले यसले भनेको किन मान्ने भन्ने खालको त्यो एउटा चाहिँ साइकोलोजिकल प्रभाव पनि मैले देख्छु धेरै ठाउँमा त्यसले गर्दाखेरि कहीँ कतै हाम्रा तलब गर्दाखेरि त सल्लाह गरिएको छैन तपाईँको चाहिँ पालिकामा सम्मको तलब काटिएको छ सङ्घ छ सङ्गठन छ महासङ्घ छ त्यहाँका प्रतिनिधि छन् बोलाएर यसो गरौँ न के गरौँ यो समस्या परेको छ अलिकति सहयोग गर्नु पर्यो भनेर भन्न किन नसक्ने तपाईँहरूको यति दिनको तलब काटियो भने भनेको छैन एकैचोटि तलब काटेर हाम्रो तलब पठाएको छ भनेपछि अब यो क्वारेन्टाइन राख्ने कुरा यसलाई अगाडि बढाउने कुरामा मलाई लाग्छ धेरै सरसल्लाह चाहिँ कहीँ पनि भएको छैन मेरो अनुभव पनि छैन व्यक्तिगत रूपमा त्यसले गर्दाखेरि त्यो भएको भए अझै यसमा भनौँ शिक्षा क्षेत्रमा पर्ने प्रभावलाई हामीले न्यूनतम गर्न सकिन्थ्यो कम गर्न सकिन्थ्यो तथापि ठिक छ क्वारेन्टाइनहरू चले अहिलेसम्म अब बिस्तारै सोच के भने विद्यालय खोल्ने अवस्था राज्य शिक्षा मन्त्रालयले पनि थोरै सोच बनाएको अवस्थामा जहाँ जहाँ क्वारेन्टाइनहरू व्यवस्थित छन् तिनलाई बिस्तारै अरू क्षेत्रमा सिफ्ट गर्नुपर्ने तत्काल आवश्यकता चाहिँ छ र चाँडो सिफ्ट गरिएन भने फेरि विद्यालय खोल्ने बित्तिकै मनोवैज्ञानिक त्रास चाहिँ बालबालिकाहरूमा पर्छ अब यो मपाईत्वको जुन एउटा झल्को मनै सर्वस्व हुँ भन्ने परिपाटीको कारणले गर्दाखेरि जसरी यो COVID-19 नियन्त्रणका लागि जुन ढङ्गबाट प्रयास गरिनुपर्ने थियो त्यो भएन भन्ने यहाँको तर्क हो हेर्नुहोस् अब अहिले हामीले विकास भनेर केलाई भन्ने होइन विकासको परिभाषालाई हामीले थोरै बुझ्नुपर्ने बुझाउनु पर्ने पनि छ विकास अहिलेको अवस्थामा विकास सबैभन्दा ठुलो विकास भनेको स्वास्थ्य रहनु हो अहिले स्वास्थ्यको क्षेत्रमा सङ्क्रमण फैलिन नदिनु हो सङ्क्रमितहरूलाई राम्रो चाहिँ सुरक्षा प्रदान गर्नु हो बिरामीहरूलाई निको हुने अवस्था सिर्जना गर्नु हो पहिलो प्रयास दोस्रो प्रयास शिक्षा जुन शिक्षाले सङ्क्रमण दरलाई पनि कम गर्न मद्दत गर्दछ विकासका भौतिक विकासका हरेक आयामहरूलाई
ठीक ढङ्गले परिचालन गर्नका लागि मद्दत गर्दछ र कहीं कतै त्यसमा विकृतिहरू आछन् समस्याहरू आछन् त्यसलाई समाधान गर्नका लागि पनि शिक्षित र सचेत नागरिकको आवश्यकता पर्दछ। त्यो शिक्षाको माध्यमबाट नै हो। शिक्षाले पहिलो आवश्यकता के हो, दोस्रो आवश्यकता के हो, तेस्रो आवश्यकता के हो भन्ने जानकारी पनि शिक्षाले नै गराउने हो। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेको बेलामा अहिले मान्छे टिक्ने बेला हो, अहिले अडिने बेला हो। बाटो हामी फेरि बनाउँला, पुल हामी फेरि बनाउँला, अरू भौतिक पूर्वाधारका कुराहरू हामी गरौँला। अहिले जुन अवस्थामा छौँ त्यो अवस्थामा टिक्ने कसरी, त्यो सोचका साथ मलाई लाग्छ राज्यको बजेट निर्माण हुनु पर्थ्यो। त्यो राज्यको बजेट चाहिँ निर्माण त्यो किसिमले भएको चाहिँ छैन। मैले अघि नै पनि भने अहिले शिक्षक कर्मचारीहरू अत्यन्तै आक्रान्त छन्। अब हातमुख जोड्ने अवस्था चाहिँ सिर्जना छैन। भनौँ सामुदायिक विद्यालयका दरबन्दीमा रहेका शिक्षकहरू बाहेक कर्मचारीको दरबन्दी नै छैन। अब निजी स्रोतमा पढेर आएका शिक्षकहरूको चाहिँ कुनै सुविधा नै छैन। अब सामुदायिक विद्यालयले न लोन लिन सक्छ न कहीँ धितो राख्न सक्छ, त्यो पनि छैन। अब संस्थागत विद्यालयहरूमा पढाउने शिक्षक झन् पीडित होइन। संस्थागत विद्यालय अब त्यहाँ चाहिँ लगानीकर्ताहरू एकातर्फ, शिक्षकहरू एकातर्फ छ। लगानीकर्ताले हिजोका दिनमा यो समस्या पर्छ भने पनि गरे होइन, हिजोको नाफाबाट केही गरौँ त्यो पनि छैन। राज्यले त हेर्दैन, राज्यका त यी नागरिक हुन् कि होइनन् भन्ने हो। हाम्रो तलब काटेर अरू नागरिकलाई बाँड्यो, अब हामीले खान परिरहेछ, हातमुख जोड्नु परिरहेको छ हाम्रो शिक्षक कर्मचारीहरू, उहाँहरूका लागि चाहिने राज्यको के हो त होइन? त्यो अंश पनि त राहतको आकाङ्क्षी त हुन्छ नि त, त्यो पनि त्यो राहत के हो होइन? अब हामीले आफ्ना मात्रै कुरा गर्ने, उद्योग व्यवसायीहरू झन् पीडित हुनुहुन्छ, उहाँहरूका पनि आफ्ना समस्या छन्। अब यातायातका चाहिँ क्षेत्रमा, पर्यटनका क्षेत्रमा अब लागेका चाहिँ भन मजदुरहरू, लाखौँ मजदुरहरू होइन, अब यो पीडाबाट चाहिँ आक्रान्त हुनुहुन्छ। अब यहाँ राज्य कमजोर भएर हो, यहाँ राज्य चाहिँ दृष्टिकोण विहीन भएर हो, मलाई लाग्छ यो अत्यन्तै अतिथि व्यतिथि र यो चाहिँ समस्याको चाहिँ नि यो चाङ चाहिँ थुप्रिँदै थुप्रिँदै गएको महसुस चाहिँ हामीलाई भएको छ। जस्तै कुलप्रसाद जी, अलिकति राज्यबाट पनि यहाँहरूलाई आरोप छ कि विद्यालय तपाईँहरू जानुस्, हाजिर गर्नुहोस्, यो जुन खालको अनलाइन जसरी लान सकिन्छ त्यसलाई सम्भव गराएर अगाडि बढ्नुहोस् भनेर भन्दा भन्दै कयौँ ठाउँमा शिक्षकहरू न हाजिर गर्न गए, न सहभागी भए, न उपस्थिति देखाए, यो त वास्तवमा प्रयुक्त भएन नि होइन? होइन, यदि त्यस्तो हो भने मलाई लाग्छ त अब कमजोरी हामीले स्वीकार गर्नुपर्छ। त्यो कमजोरी देखाउनु हुन्न, हाम्रो दायित्वबाट हामी विमुख हुन मिल्दैन। कमसेकम शिक्षक आफ्नो दायित्वबाट विमुख हुन मिल्दैन, हामीले भनिरहेछौँ। राज्यले हेरेन भने आफ्नो तर्फबाट हामीले चाहिँ कमी कमजोरी देखाउनु हुँदैन। अब त्यो क्षेत्रहरू होला, मानौँ लकडाउन छ, पहाडमा भनौँ तराईमा पढाउने चाहिँ एकजना शिक्षक पहाड गएर बस्यो, आउन पाइरहेको छैन, अब आउने व्यवस्था पनि छैन, त्यो बेलामा शिक्षक आएन, हाजिरी गरेन भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो चाहिँ न्यायसङ्गत हुँदैन। हिमालमै पढाउने चाहिँ धेरै शिक्षकहरू तराईका पनि हुनुहुन्छ, त्यो कन्डिसन केही होला। अन्यथा विद्यालयहरूले शिक्षकहरूले गरेका, राज्यले भन्दै नभन्दा पनि गरेका अभ्यासहरू तपाईँ हामीले भोगेकै छौँ होइन। अब भनौँ अब टेलिभिजनबाटै कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुभयो, अब धेरै विद्यालयहरूले त्यसमा सहभागिता जनाए, खर्च पनि लामै लाग्छ। शिक्षकहरू कोभिडको बेलामा टेलिभिजनमा आएर पढाउने, रेडियोमा आएर पढाउने, अहिले हामी घर घर होम भिजिट भनेर पनि हिँडिरहेछौँ, घर घर विद्यार्थीको घर घर गएको छौँ, विद्यार्थीलाई आलो पालो गरेर बोलाएर अनि पेपर चाहिँ प्रश्नपत्र प्रश्नहरू हामीले चाहिँ टाइप गरेर अनि वितरण गरिरहेछौँ, अनि अनलाइन कक्षाका रूपमा हामीले प्रयास गरिरहेछौँ। बालबालिकाहरू कति जोडिन सक्नुहुन्छ त्यो जोड्दै उहाँलाई चाहिँ अब केही न केही सिकाएका सहायतातर्फ हाम्रो चाहिँ अभियानहरू छ होइन। कतिपय सामुदायिक रूपमा गएर, समुदायमा गएर बसेर बालबालिका जोडेर पठन पाठनमा विद्यालयहरू क्रियाशील भएको पनि छ। हामीले फोन गरेका छौँ, सम्पर्कमा नभएका बालबालिकालाई फोन गरेका छौँ, घरको काममा लाग्नका लागि, आफ्नो संस्कार संस्कृति सिक्नका लागि, आमाले गरेको काम, बाबाले गरेको काममा सहभागी हुनका लागि, विभिन्न रचनात्मक क्रियाकलापहरू, चित्रकला,
नृत्य योग त्यसमा लाग्नका लागि अभिप्रेरित गरेका छौँ, सिकाइको त्यो पनि एउटा बाटोमा हामीले चाहिँ गरेका छौँ। मलाई लाग्छ साह्रै धेरै ठाउँमा उल्लेख्य रूपमा यो विकृति आयो भन्ने मलाई लाग्छ त्यो चाहिँ छैन। त्यो सुनिँदाखेरि पनि अहिले कमै सुनिया छ, विद्यालयले गरेका राम्रै अभ्यासहरूको बारेमा चाहिँ मात्रै धेरै कुराहरू अहिले अगाडि आएका छन्। तर ठिक छ, कहीँ कतै मैले कमजोरी देखाएँ भने राज्य छ नि त, राज्य छ, स्थानीय तह छ, शिक्षा शाखा छन्, बिमी छन्, अधिकृतहरू हुनुहुन्छ, उहाँले हेर्नु पर्यो कसले गरेन। होइन, आम रूपमा एउटै डालोभित्र राखेर गरेका शिक्षक नगरेका शिक्षक सबैलाई चाहिँ एउटा डालोमा राखेर अनि यो शिक्षकहरूले गरेनन् भन्ने खालको यो जुन पुरानो चाहिँ एउटा परिपाटी हो त्यसलाई मलाई लाग्छ अन्त्य गर्नुपर्छ। राम्रो गरेकालाई प्रोत्साहन गर्नुपर्छ, नराम्रो गरेकालाई सचेत बनाउनुपर्छ। र मैले देखेको अब एउटा महासङ्घको हिसाबले पनि मैले हेर्दा बाह्रै जिल्लामा धेरै पहिला एसईको तयारीदेखि नै अत्यन्तै शिक्षकहरू चिन्तित भएर हरेक गाउँपालिका नगरपालिका हरेक जिल्लामा विभिन्न एउटा नयाँ प्रयासहरू भनौँ त्यो चाहिँ हिजो बिहान हामीले चाहिँ गर्दै नगरेका अभ्यासहरू पनि अहिले चाहिँ नि शिक्षकहरूले विद्यालयहरूले गरेको एउटा राम्रो उदाहरण चाहिँ छ। र थोरै सपोर्ट राज्यको तर्फबाट अलिकति हुनियो भने मलाई लाग्छ यतातर्फ पनि हामी वैकल्पिक विधि अपनाएर अगाडि बढ्न सक्ने हाम्रो सामर्थ्यलाई हामीले बढाउन सक्छौँ। तर सामर्थ्य विद्यालयहरूको छैन, विद्यालयहरूको सामर्थ्य छैन भर्चुअल क्लास चलाउने, त्यसलाई चाहिँ फ्लो गर्ने खालको वातावरण विद्यालयहरूमा छैन, नेटको सुविधा विद्यालय बिजुलीकै सुविधा विद्यालयहरूमा छैन भने शिक्षकहरूलाई मात्रै दोष दिएर मलाई लाग्छ यसको निकास हुँदैन। कहीँ कतै शिक्षकहरू चाहिँमा त्यो खालको एउटा नैराश्यता अथवा चाहिँ हेको चाहिँ वातावरण बनेको छ भने त्यसलाई हटाउने तर्फ हामी सबै लाग्नेछौँ, यो प्रतिबद्धता महासङ्घको तर्फबाट म व्यक्त गर्न चाहन्छु। अब करिब हामी अन्त्यमा छौँ, यद्यपि भदौ एक गतेबाट भर्ना खुल्ने कुरा खोलिने कुरा अब आएको छ र पूर्ण रूपमा विद्यालय नै विद्यार्थी बोलाएर सञ्चालन गर्ने कुरा छैन अहिलेसम्म, यो परिस्थितिमा अब हामीले के गर्नुपर्छ? तमाम अभिभावक विद्यार्थी शिक्षक शिक्षिका र सबैलाई तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको नाताले यो बुद्ध सामुदायिक टेलिभिजनको माध्यमबाट तपाईँ के भन्न चाहनुहुन्छ? अब सरकारले भदौ एक गतेदेखि भर्ना भनेको छ, अब भर्ना अब नाम सूचीकरण गराउने भनौँ आधिकारिकै रूपमा नभए पनि केही हदसम्म त बालबालिकाहरू सम्पर्कमा हरेक विद्यालयमा चाहिँ छन्। मैले त आशा गरेको के थियो भने लकडाउन खोलिसके पछाडि अब साउन 15 त भर्ना अभियान सुरु हुन्छ, सामाजिक दूरी कायम गर्दै सुरक्षाका सबै उपायहरू अवलम्बन गर्दै हुनेछ र भदौ एक गतेदेखि पठन पाठनको विधिमा हामी जानेछौँ भन्ने थियो। राज्यले अझै पनि भनौँ त्यतातर्फको भन्दा पनि स्वास्थ्यको कुरालाई लियो, अब राज्यको सोच बालबालिका सबैभन्दा बढी संवेदनशील भएको हुनाले पनि त्यो हुनसक्छ, त्यसलाई पनि हामीले स्वीकार गर्न पनि पर्छ। भदौ एक गतेदेखि विद्यालय खुल्छ भने यसको निश्चित मापदण्ड हामीले बनाउनु पर्छ, विद्यालय प्रवेश गर्दा अभिभावक कसरी आउने हो, बालबालिका कसरी आउने हो, शिक्षक कसरी आउने हो, त्यहाँ आउँदाखेरिको प्रबन्ध हरेक विद्यालयले कसरी मिलाउने हो, त्यसको मापदण्ड निश्चित मापदण्ड सुरक्षा एउटा संवेदनशीलतालाई ख्याल गर्दै सुरक्षाको प्रबन्ध मिलाउँदै हामी अगाडि बढ्नुपर्छ। स्वास्थ्य सुरक्षाको त्यतातर्फको मापदण्ड तयारीका लागि पनि हामी सबै सजग हुनुपर्छ, अभिभावकहरूले बालबालिकाको सिकाइको वातावरणलाई पनि घरमा पनि मिलाउँदै हुनुहुन्छ, अब हामीले धेरै प्रयास पनि गरेका छौँ, धेरै सूचना सम्प्रेषणहरू पनि हाम्रो तर्फबाट पनि भएछ, सबै राज्यको तर्फबाट पनि भएछ, त्यसले गर्दाखेरि त्यो घरको वातावरणलाई पनि थोरै सहज बनाउँदै अब आउन सक्ने वातावरण छ विद्यालयमा भने विद्यालयमा ल्याउने लैजाने खालको वातावरण चाहिँ भदौ एक गते पछाडि होला। कुन अवस्थामा जान्छ त्यो अवस्था हेरिकन पनि होला, भयावह स्थिति बढ्दै गयो भने अब यो कुरा हामीले गरेर मात्रै पनि भएन, अरू विकल्पका जति पनि साधनहरू छन् त्यसलाई अलिकति प्रचुर गर्न पर्यो, व्यापक बनाउनु पर्यो। अहिले पनि अधुरो अधुरो रेडियोका टेलिभिजनका कार्यक्रमहरू अधुरो अधुरो चाहिँ छन्, आंशिक रूपमा हामीले गरेका छौँ कि भनी देखाउनका लागि मात्रै छ, त्यसलाई अलिवृद्धि गर्नुपर्छ, बढाउनुपर्छ। र सबै बालबालिकालाई अभिभावकहरूले अहिले पनि रेडियो कार्यक्रम चलिया छ, टेलिभिजन कार्यक्रम चलिया छ, नेपाल टेलिभिजनबाट अरू च्यानलहरूबाट पनि आइरहेछ, कमसेकम हेर्ने तत् समयमा हेर्ने पढ्ने वातावरण त हामीले अभिभावकहरूबाट हामी आशा गर्दछौँ। र
भनम अब त्यो पहुँचमा पनि नभएका बालबालिकाका लागि के गर्ने हो त? एउटा टेलिफोन पनि नभएको, मोबाइल के भन्छ रेडियो पनि नभएको बालबालिकाका लागि के गर्ने? त्यतातर्फको पनि हरेक पालिकागत हिसाबले, विद्यालयगत हिसाबले एक खालको तयारीमा बस्नु पर्यो। मानव यो संक्रमणको दर चाहिँ हाई हुने बित्तिकै त भदै भने पनि राज्यले तत्काल त्यसलाई कम गर्छ। त्यसैले हामी सबै सजग हुँदै स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै पठन पाठनको सुचारी गर्नका लागि पनि सजगता अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद खेमराजी, बुद्ध टेलिभिजन आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, यसका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गर्यौं नेपाल शिक्षक महासंघ प्रदेश नम्बर 5 का उपाध्यक्ष शान्ति नमुना मावि रूपन्देहीका प्रधानाध्यापक शिक्षाविद कुलप्रसाद लामिछानेसँग। यो परिस्थितिमा अब राज्यले खेल्नुपर्ने भूमिका के हो र सँगै यो शिक्षा कोभिड 19 को कारणले थलिएको अवस्थामा छ, यसलाई उकास्न कसरी सकिन्छ, यो सन्दर्भमा उहाँसँग हामीले प्रत्यक्ष संवाद गर्यौँ। किनकि शिक्षा समाज परिवर्तनको एउटा महत्त्वपूर्ण मेरुदण्ड हो। गतिलो शिक्षा भएन, नानी बाबुले राम्रो शिक्षा लिन पाएनन् भने यो देशको काँचिलो फेर्छु, यो देशलाई परिवर्तन गर्छु, देशलाई बदल्छु भन्ने सपना नदेख्दा पनि हुन्छ। त्यसैले शिक्षाप्रति राज्य उदासीन नबनोस्, शिक्षाप्रति राज्य उत्तरदायी बनेर कार्य गरोस्, हाम्रो चाहना पनि यही नै हो। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।